प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण बारे चर्चा चलेको लामो समय भए पनि मिति भने तोकिएको छैन। आगामी सेप्टेम्बरमा भ्रमण गर्ने गरी तयारी चलिरहेको बताइएको छ। पछिल्लो समय रुसले ब्ल्याक सीबाट खाद्यान्न निर्यातमा प्रतिबन्ध लगायो। विश्वका धेरै मुलुकहरू खाद्य संकट र महँगी बढ्ने चिन्ताबाट गुज्रिने त होइनन् भन्ने आशंका छ। यस्तो अवस्थामा पहिलो विदेश भ्रमणका रूपमा भारत भ्रमण गरेका प्रधानमन्त्री प्रचण्ड आज संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिटमा सहभागी भई स्वदेश फर्किए। खाद्यान्न संकटको जोखिम बढेको अवस्थामा समिटमा प्रतिनिधि बन्दा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको दाहालले बताए। बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको र आर्थिक अन्तर्निर्भरताको लागि यो महत्त्वपूर्ण हुने उनले बताए। सम्मेलनको अर्को महत्त्वपूर्ण सत्र प्लेनरी सेसन अन स्कुल मिललाई पनि नेपालको सरकार प्रमुखको हैसियतमा मैले सम्बोधन गरे। माननीय कृषि मन्त्री लगायत मेरो प्रतिनिधिमण्डलका अन्य सदस्यहरूको पनि सम्मेलनका अन्य सत्रहरूमा सक्रिय सहभागिता रहेको थियो। 24 जुलाईमा सम्पन्न उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा मैले खाद्य सुरक्षा, पर्याप्त र सुरक्षित र स्वास्थ्यकर खाद्यमा सहज पहुँच, दिगो कृषि विकास, गरिबी निवारण, भोकमरीको अन्त्य लगायतका एजेन्डा 2030ले निर्देश गरेका उद्देश्य प्राप्त गर्नमा अति कम विकसित राष्ट्रहरूले भोग्नु परेका समस्याहरू, एलडीसीको चेयरम्यानको हैसियतमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राखे। साथै परराष्ट्र मन्त्री एनपी साउथले आगामी सेप्टेम्बरमा प्रधानमन्त्री प्रचण्डले चीनको औपचारिक भ्रमण गर्ने र हालै चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय राजनीतिक ब्युरो सदस्य तथा चोकिङ नगर कमिटीका सचिव युआन चा च्युनले नेपालको भ्रमण गरी फर्किसकेका छन्। उनले दाहालको चीन भ्रमणको बारेमा प्रधानमन्त्री प्रचण्डदेखि लिएर परराष्ट्र मन्त्री साउथसँग समेत छलफल गरेर फर्केका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री साउथ पनि चीन जाने तयारी गरिरहेको परराष्ट्र स्रोतले जनाएको छ। उनी जुलाईको अन्तिम वा अगस्तको पहिलो हप्ता चीन भ्रमणमा जाने बुझिएको परराष्ट्र मन्त्रालय स्रोतले दावी गरेको छ। मन्त्री साउथले चीनको भ्रमण गरेपछि प्रधानमन्त्रीको भ्रमण सम्बन्धी कार्यक्रम ठोस रूपमा अगाडि बढ्ने बताए। 2065मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बनेपछि उनले आफ्नो विदेश भ्रमण चीनबाट सुरु गरेका थिए। यसपटक पनि उनी प्रधानमन्त्री बनेको 6 महिना नबित्दै भारत इटाली भ्रमण गरिसकेका छन्। जबकि प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि विदेश भ्रमणको पहिलो निम्तो चीनबाट आएको थियो। त्यसको खुलासा स्वयं प्रचण्डले राष्ट्रिय सभाको बैठकबाट गरेका थिए। नेपालका लागि चिनिया राजदूतले आफूसँग त्यस बेलाको नेपालका आन्तरिक घटनाक्रमहरू देखाउँदै एउटा सम्मेलनका लागि गरिएको सो भ्रमणमा आफ्नो सहभागिता उपयुक्त हुन नसक्ने ठानेर अर्को उपयुक्त मितिमा भ्रमण गर्नुपर्ने सुझाव दिएको प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले चीन भ्रमण गरेर छिमेकी नेपालका लागि महत्त्वपूर्ण छन् भन्ने सन्देश दिन चाहेका छन्।